The Secrets of Life with Subhas Agam. जीवनको उद्देश्य भनेको मैले के रहेछ भने जीवनलाई जान्नु नै सबभन्दा ठुलो कुरो रहेछ हैन। जीवनलाई जान्नु हैन, जीवनलाई जान्नु भनेको म के हुँ हैन, त्यसलाई जान्नु नै सबभन्दा ठुलो कुरा यो रहेछ। आफूलाई जान्न सक्यो भने सबै कुरालाई जानिन्छ, आफूलाई जानेन भने के पनि जानिएन। सबभन्दा जान्नुपर्ने आफूलाई रहेछ। साँझ पखको बेला यसरी कुटीमा बसिराखेका थिएँ, ध्यानमा बस्दा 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 त्यो कुटीभित्र लाइटको अनुभव गरेँ। एकदमै लाइट ज्वाज्वल्यमान लाइट भन्छ, प्रकाश भन्छ, त्यसरी अनुभूति गरेँ। अनि यो आँखा बाहिरको आँखाले देखेको होइन, फेरि भित्रबाट अनुभव गरेको होइन। आँखा बन्दै छ। अनि बस्दै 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 जाँदाखेरि त्यहाँबाट त्यो लाइट शिवजीको रूपमा मैले परिणत भएको देखेँ। 12 वर्षसम्म यसरी एकान्तवास अथवा तपस्या गर्यो भने परमात्मा स्वयं आएर आशीर्वाद दिनुहुन्छ भन्ने कुरासम्म सुनेको थिएँ। तर मेरो जीवनकालमा त यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ 108औं दिनमा घटित भयो। यो कसरी भयो त भन्दाखेरि गुरुजीको आज्ञा मैले चाहिँ पालन गरेको हुनाले छिटो भयो नि। गुरुजीको आज्ञामा त ठुलो शक्ति हुँदो रहेछ। गल्फुटारको अलिक भित्र खड्ग भद्रकाली गाउँ भन्ने छ, त्यहाँ एउटा सानो कुटी छाप्रो छ। त्यही छाप्रोमा बसेर मैले साधना गरेको हुँ। 10 महिना मैले त्यहाँ अन्डरग्राउन्ड भन्छ नि, त्यहाँ संसारमा कहीँसँग सम्पर्क नराखिकन त्यसरी 10 महिनासम्म त्यहाँ साधना गर्दाखेरि मैले यो कुरा पाएँ। The Secrets of Life with Subhas Agam. द सिक्रेट्स अफ लाइफको यो अर्को एपिसोडमा हजुरलाई स्वागत गर्न चाहन्छु। द सिक्रेट्स अफ लाइफका विविध अङ्गहरूमा, विविध अङ्कहरूमा हामीले काठमाडौँ खाल्टो वरिपरि रहनुभएका विविध साधु सन्त महात्माहरूसँग भेट गरेर जीवनलाई बुझ्ने प्रयत्न गरिरहेका छौँ। त्यही प्रयत्न स्वरूप आज फेरि एकजना अर्का साधकसँग, एकजना स्वामीजीसँग उपस्थित छौँ। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ स्वामी कल्याण मित्रजीलाई। कार्यक्रममा स्वागत छ कल्याण मित्रजी। आराम हुनुहुन्छ? हजुरसँग मेरो भेट हुँदाखेरि मैले के थाहा पाएँ भन्दा हजुर शिवपुरीको जङ्गलमा धेरै लामो समयसम्म चाहिँ साधना गरेर फर्किनु भएको थियो। त्यो समयमा जति बेला मैले हजुरलाई भेट गरेको थिएँ, आजभन्दा 1-2 हप्ता अगाडि, शिवपुरी जङ्गलमा हजुरको बसाइ कति लामो हो, कहिलेदेखिको हो, कस्तो हो? यो शिवपुरीमा 7-8 वर्ष भइसक्यो म त्यहाँ बस्दै गरेको। आउने जाने गर्दछु। अस्तिको पालामा चाहिँ 1 महिना मङ्सिर महिनाभरि त्यहाँ बस्ने मौका मिल्यो। त्यहाँ चाहिँ मङ्सिर महिनाभरि त्यहाँ बस्ने अवसर मिल्यो। त्यसबाट मलाई धेरै नै लाभ प्राप्त गरेको महसुस भयो। हजुर विशुद्ध देवजीको शिष्य हुनुहुन्छ। विशुद्ध देवजीलाई हजुरले प्रत्यक्ष भेट्नु भएको थियो? अलिकति त्यो सम्झना सुनाउनुहोस् न। हजुर कसरी साधनाको मार्गमा प्रवेश गर्नुभयो र कसरी उहाँलाई गुरुको रूपमा प्राप्त गर्नुभयो? बडा राम्रो कुरा सोध्नुभयो यहाँले। पूज्य गुरु स्वामी सच्चिदानन्द विशुद्ध देवज्यू सर्वप्रथम मैले उहाँलाई भेटेको मेरै आफ्नै घरमा। कसरी त भन्दाखेरि मेरो पिताजी हुनुहुन्थ्यो, उहाँ अहिले त स्वर्गीय हुनुभयो। उहाँ साधु भक्त, स्वामीजीको भक्त। अनि उहाँले एक दिन स्वामीजीलाई घरमा लिएर आउनुभयो, यस्तै स्वामीजीसँग सत्सङ्ग ज्ञान सुन्नको लागि। अनि त्यति बेला नै स्वामीजीलाई मैले देखेको थिएँ पहिलोपल्ट। अनि हजुर साधनामा आकर्षित चाहिँ कसरी हुनुभयो? त्यसपछि चाहिँ अब म यसलाई यसरी कन्टिन्यू भन्न चाहन्छु कि अनि अब त्यस बेला त म अलि उमेरमा सानो थिएँ, केही ख्याल रहेन। अनि पछि बिस्तारै मेरो लाइफमा चेन्जेस आयो, एकदम आयो, एकदमै उठल पुठलै आएको थाहा छ मलाई। त्यसलाई चाहिँ एउटा कुण्डलिनी जागरणको प्रक्रिया रहेछ, त्यो अहिले आएर बुझेँ।
अनि यो जीवन के होला, जगत के होला, ईश्वर के होला, मेरो मनमा खालि त्यही कुरो मात्र घुमिरहन्थ्यो। म डिप्लोमाको विद्यार्थी थिएँ, पब्लिक युथ क्याम्पस क्षेत्रपाटीमा म डिप्लोमा पढ्दै थिएँ। त्यस समय दिनरात त्यसमा घोरिन थालेँ। मेरो एउटै मात्र चाहिँ प्रश्न जिज्ञासा के थियो भने ईश्वर के होला, त्यो ईश्वरलाई कसरी प्राप्त गर्न सकिन्छ, ईश्वर छ या छैन, त्यसको बारेमा धेरै मैले चिन्तन गर्न थालेँ। चिन्तन गर्दा गर्दै अनि मैले चाहिँ स्वामीजीलाई पाएँ। अनि स्वामीजीलाई पाइसकेपछि स्वामीले मलाई चाहिँ निर्देशन दिनुभयो, शिक्षा दिनुभयो, ज्ञान दिनुभयो। त्यतिले मात्र पनि सन्तुष्ट भएर फेरि मैले चाहिँ आफ्नै ढङ्गले साधना गर्न थालेँ। अनि त्यो साधनाबाट मलाई चाहिँ ईश्वर साक्षात्कार भएको अनुभव छ। यो कहिलेको कुरो? यो 2000 चाहिँ झन्डै 2048 को कुरा हो। हजुरले मलाई परमात्मा साक्षात्कार गरेको अनुभूति छ भन्नुभयो। त्यो परमात्मा साक्षात्कारको अनुभूति कस्तो हुन्छ मलाई बताइदिनुहोस् न। कस्तो हुन्छ भनेदेखि अब एकपल्टको कुरा हो, पूज्य गुरुदेवले मलाई आज्ञा दिनुभयो, बेटा तुम यज्ञ करो। अनि यज्ञ गर्न जानेको थिएन मैले। अनि यज्ञ कैसे करना स्वामीजी, कुन विधि कुन मन्त्र से करना भनेर स्वामीलाई मैले यसरी भनेँ। स्वामीले भन्यो तुम तो ब्रह्मचारी है, ब्रह्मचारी के लिए कोई विधि विधान लंबे नहीं होता है, तुम जैसे तुमको आता है उसी से करो भन्नुभयो। त्यसपछि मैले त्यो यज्ञ गर्दै गएँ 108औं पल्टसम्म त्यसलाई कन्टिन्यू राखेँ मैले। अनि एक दिनको समय मलाई राम्रोसँग याद छ। साँझ पखको बेला यसरी कुटीमा बसिराखेका थिएँ ध्यानमा। बस्दा त्यो कुटीभित्र लाइटको अनुभव गरेँ। एकदमै लाइट, ज्वाज्जल्यमान लाइट भन्छ, प्रकाश भन्छ, त्यसरी अनुभूति गरेँ। अनि यो आँखा बाहिरको आँखाले देखेको होइन, फेरि भित्रबाट अनुभव गरेको होइन। आँखा बन्दै छ। अनि बस्दै जाँदाखेरि त्यहाँबाट त्यो लाइट शिवजीको रूपमा मैले परिणत भएको देखेँ। अनि शिवजी स्वयं मेरो अगाडि आएर उभिनुहुन्छ। म त शिवजीलाई देखेर त दङ्ग परेँ। ओहो भनेर मैले नमन गरेँ। प्रभु मलाई दर्शन दिनुभयो, धेरै खुसी लाग्यो होइन। हजुर के आज्ञा छ प्रभु भनेर मैले यसरी शिवजीलाई भनेको थाहा छ। शिवजीले के भन्नुभयो भने तिम्रो तपस्याबाट म धेरै प्रसन्न भएँ, तिमीलाई वरदान दिन आएको, वरदान माग भन्नुहुन्छ। अब के माग्ने के नमाग्ने म त केही पनि दिमागमा थिएन है। अब तैपनि शिवजी नै स्वयंले भनेपछि त केही न केही त माग्नु पर्ला भनेर अनि मैले भने शिवजीलाई प्रभुप्रतिको भक्ति अथवा परमात्मा प्रतिको भक्ति मेरो कहिले नटुटोस्, यति भनेको थाहा छ। शिवजी अन्तर्ध्यान हुनुभयो। त्यसपछि यसो आँखा खोलेर हेर्छु त त्यहाँ केही पनि छैन, शिवजी छैन। के भन्छ के भएको त यो अनौठो भयो। अनि मेरो दिमागमा चक्कर खायो। 2-4 दिनसम्म त सोचेँ मैले के भएको यो। मैले के छ भने एउटा स्वस्थानी पढ्थेँ मैले सानोदेखि, धार्मिक पुस्तकहरू मैले खुब पढ्थेँ। त्यसमा के थियो भनेदेखि के लेखिएको थियो भने 12 वर्षसम्म यसरी एकान्तवास अथवा तपस्या गर्यो भने परमात्मा स्वयं आएर आशीर्वाद दिनुहुन्छ भन्ने कुरासम्म सुनेको थिएँ। तर मेरो जीवनकालमा त यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ 108औं दिनमा घटित भयो। यो कसरी भयो त भन्दाखेरि गुरुजीको आज्ञा मैले चाहिँ पालन गरेको हुनाले छिटो भयो नि। गुरुजीको आज्ञामा त ठुलो शक्ति हुँदो रहेछ। आफ्नै हिसाब किताबले आफ्नो खुसीले गरे भए सायद धेरै टाइम लाग्थ्यो। त गुरुजीको आज्ञामा ठुलो शक्ति रहेछ भन्ने कुरा एउटा महसुस भयो। दोस्रो कुरा के छ भने परमात्मा झुटो होइन रहेछ त, परमात्मा त प्राप्त हुँदो रहेछ, दर्शन हुँदो रहेछ भन्ने कुरा एउटा प्रमाण मिल्यो। अर्को कुरो के छ भने शास्त्र झुटो होइन रहेछ, शास्त्रमा लेखेको कुरा त त्यहाँ पुरा भयो। त यो तीनटा कुराको उत्तर मैले पाएँ होइन। त्यसपछि अब यो कुरा कसलाई सुनाउनु पर्ला, जोसुकैलाई सुनाएर त हुँदैन, यो कुरा बुझ्दैन होइन। अब म भन्दा चाहिँ ठुलो भनेको त गुरु नै हो होइन। त्यस कारण गुरुलाई यस सम्बन्धी मैले केही कुराहरू राख्नुपर्छ भन्ने मन भयो। त्यसपछि एक दिन म गुरु कहाँ पुगेँ। अनि गुरुजीलाई जस्तो मलाई भएको थियो घटना त्यही सबै सुनाएँ। सुनाउँदाखेरि स्वामीजीले भन्नुभयो बेटा 50 वर्ष तपस्या करके भी ऐसे नहीं होता है, तुमको जो हुआ है इसका मतलब ये समझो कि तपस्या करते करते तुम निर्मल हो गया, तुम्हारा आत्मा निर्मल हो गया। निर्मल होने से क्या हो गया,
शरीर से छूट जाता है, आत्मा और शरीर छूट गया। तुम जो प्रकाश के रहे हो वो तुम्हारी आत्मा का प्रकाश है वो, है ना? तुम शिव जी कहे तो वही आत्मा ही तो शिव है भनेर उहाँले भन्नुभयो। अनि मलाई चित्त बुझ्यो। अनि त्यसपछि मलाई यति खुसी, यति आनन्द लाग्यो, त्यसको कुनै सीमा नै छैन छ नि। अनि सम्पूर्ण प्रश्नको उत्तर आयो मलाई छ नि। मैले खोजेको चिज मैले प्राप्त गरेँ। म यस्तो सम्पूर्ण प्रश्नको उत्तर मलाई मिल्यो। यसरी ईश्वर साक्षात्कार हुँदो रहेछ भन्ने कुरा मलाई चाहिँ यो कहिलेको कुरो हो? यो 2048 सालको कुरो हो। 2048 सालमा हजुरलाई परमात्मा साक्षात्कार भइसकेपछि अनि हजुरले त्यो कुरा अरूलाई बाँड्नको लागि केही गर्दै हुनुहुन्छ कि के गरिरहनु भएको छ? अहिले पनि फेरि अस्ति भर्खर हजुर शिवपुरीमा गएर आउनुभयो। अहिले पनि मतलब परमात्मा साक्षात्कार गरिसकेपछि पनि फेरि जङ्गलमा गएर बसेर ध्यान गर्नु जरुरी हुन्छ? एकदम राम्रो कुरा सोध्नुभयो यहाँले। कस्तो हुँदो रहेछ भने परमात्मा साक्षात्कार भइसकेपछि उसलाई सम्पूर्ण ज्ञान मिल्यो, सारा ब्रह्माण्ड खुल्यो। त्यसपछि ऊ के गर्छ, समाज हितको कार्यमा लाग्छ। त्यसपछि मैले एउटा मुभमेन्ट पक्रेँ। त्यसलाई गुरुजीले नै दिनुभएको मुभमेन्ट हो, चरित्र निर्माण राष्ट्रिय सङ्कल्प महाअभियान। अनि मलाई के बोध भयो भने अब म यो ईश्वरीय सन्देशलाई, यो चरित्रको सन्देश, ज्ञानको सन्देश, परमात्माको सन्देशलाई मैले चाहिँ 75 जिल्लामा पुर्याउनु पर्छ, सारा जनजनमा पुर्याउनु पर्छ भने मलाई त्यो भित्र आइराखेको थियो। अनि मैले गुरुजीसँग निवेदन गरेँ, स्वामीजी अब मलाई चाहिँ हजुरको कृपाले मलाई यस्तो आशीर्वाद भयो होइन, अब यो सन्देशलाई म सारा नेपालमा फिजाउन चाहन्छु भनेर स्वामीले निवेदन गरेँ। बहुत अच्छा बेटा, ऐसा ही होना चाहिए भनेर स्वामीजीले मलाई आशीर्वाद दिनुभयो। त्यही आशीर्वाद लिएर मैले कमसेकम 50-60वटा जिल्लामा कार्यक्रम चलाएको छु। योग, प्राणायाम, ध्यान, ज्ञान र सत्सङ्गको माध्यमबाट मान्छेलाई चाहिँ एउटा चाहिँ जीवनको अनुभूति, ज्ञानको अनुभूति अथवा चाहिँ जीवन कसरी जिउनु पर्दछ, ईश्वर प्राप्तिको लागि के मार्ग हो, त्यो मार्ग मैले उहाँहरूलाई बताएँ। त्यो भनेको योग हो, ध्यान हो, ज्ञान हो, सत्सङ्गको माध्यमबाट ईश्वरलाई प्राप्त गर्न सकिन्छ भने 7 डेजको एउटा क्लासेस हुन्छ, त्यो क्लास मैले दिँदै आएँ। त्यसबाट मलाई एकदमै सन्तोष मिलेको छ। भनेपछि हजुरले त्यो अभियान अन्तर्गत त्यसरी विभिन्न चाहिँ जिल्लामा गएर कार्यक्रम गर्नुभयो होइन? अब मलाई यो बताइदिनुहोस्, हजुरले परमात्मा साक्षात्कार जसरी गर्नुभयो, के त्यो यात्रा सजिलो थियो कि गाह्रो थियो कि अनायास परमात्माको कृपाबाट भएको थियो कि हजुरको हट, हजुरको चाहिँ पुरुषार्थ पनि कतिको थियो त्यहाँ? साह्रै राम्रो कुरा सोध्नुभयो यहाँले छ नि। कुरो के छ भने केही प्रयास नगरिकन, केही प्रयत्न नगरिकन, केही पुरुषार्थ नगरिकन त्यतिकै सजिलोसँग त्यो कुरा हुने कुरो होइन। साक्षात्कार त्यति सजिलो छैन। त्यसको लागि मेरो चाहिँ एउटा चाहिँ के छ भने दृढ सङ्कल्प होइन। मैले मेरो एउटै मात्र के मैले जीवनमा ईश्वरलाई पाएरै छोड्छु भने मेरो दृढ सङ्कल्प थियो। म त्यसप्रति एकदम निष्ठावान थिएँ, त्यस कारणले यो सम्भव भयो। राइट। अब मलाई यो बताइदिनुहोस्, त्यसो भए त्यो परमात्मा प्राप्त गर्ने बाटोमा जुन मूल सिडी र मूल कडी भनेको के हो? ध्यान हो कि भक्ति हो कि अध्ययन हो कि ज्ञान हो कि के चिजले हामीलाई परमात्मा प्राप्ति गर्न चाहिँ सहज बनाउँछ? त्यसको मुख्य साधन भनेको ध्यानै हो। ध्यान भनेको के हो त भन्दाखेरि आफूले आफूलाई हेर्नु, आफूभित्र आफैलाई खोज्नु कि म को हुँ, म यो शरीर हुँ कि श्वास हुँ कि मन हुँ कि विचार भाव हुँ कि आत्मा हो कि ब्रह्म हो, के हो वास्तवमा के हो? त्यसलाई आफूभित्र खोज्दै जाँदाखेरि अलि बिस्तारै त्यो खुल्दै जाने हो। जबसम्म यो चित्तमा संसार भइरहन्छ तबसम्म परमात्मा के हो थाहा लाग्दैन। त्यो चित्तमा त संसार बसिराखेको हुन्छ, विषय वासना तृष्णा काम क्रोध लोभ मोह अहङ्कारले त्यो चित्तलाई ग्रसित पारिराखेको हुन्छ। ध्यानले त्यसलाई चाहिँ के भन्छ रिमुभ गर्छ, डिलिट गर्दै अब धेरै वर्षौँ महिनासम्म यसो एकान्तको बास भइसकेपछि त्यो चित्तबाट त्यो सबै निस्किन्छ। सम्पूर्ण विषयहरू वासनाहरू तृष्णाहरू सबै निस्किसकेपछि त्यहाँ मात्र के रहन्छ? चेतना।
त्यो चेतना कस्तो छ? स्वयं आनन्दमय, स्वयं ज्ञानमय, स्वयं प्रकाशमय। होइन, आफूभित्रको प्रकाशको अनुभूति गर्नुभयो। ईश्वर अनुभूति भने यो हो। ईश्वर भनेको कुनै यस्तो होइन कि आफूभित्रको प्रकाश, होइन, आत्मा भनेको त प्रकाशै हो। होइन, जबसम्म त्यहाँ विषय वासना रहन्छ त्यो प्रकाशमा आउँदैन। जब विषय वासना निर्मूल भइसकेपछि त्यो स्वयं आफै प्रकाशमा आउँछ। अनि त्यसले के बुझ्छ भने म भनेको त्यो प्रकाश हुँ भन्ने कुरा बुझ्दछ। ईश्वरको साक्षात्कारको अर्थ यो हो। ईश्वर साक्षात्कारको मार्गमा ओमकारको पनि योगदान हुन्छ भनिन्छ। ओमकारको ध्वनि अथवा चाहिँ त्यस्ता केही ध्वनिहरू हजुरले सुन्नुभयो, सुन्नु भएन? ओमकारको बारेमा अवश्य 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 ओमकार भनेको ठुलो शक्ति हो। त्यो ओमकारले के गर्छ भनेदेखि साधकलाई ओमकारले उसलाई चाहिँ शुद्ध गराउँछ, प्युरिफिकेसन गराउँछ। ओमले त्यसलाई एकाग्रतामा ल्याउँछ। त यस प्रकारले ओमकारको माध्यमद्वारा नै त्यो परमात्मासँग पुग्ने एउटा बाटो ओमकार हो। अब अलिकति मलाई हजुरको पूर्व समय, अलि अगाडिको समयमा जान मन लाग्यो। हजुरले ब्याचलर्स पढ्दै हुनुहुन्थ्यो भन्नुहुन्थ्यो। हजुरको जन्म चाहिँ कस्तो परिवारमा जन्म भयो, कसरी चाहिँ आउनुभयो, अलिकति त्यो बताइदिनुहोस् न। मेरो जन्मस्थान भनेको शङ्खु धुलिखेल नगरपालिका 12 काभ्रे जिल्लामा पर्दछ। हजुरको चाहिँ संसारी नाम चाहिँ के थियो? त्यस बेला सांसारिक नाम मेरो चाहिँ रमेश राज फैजु, फैजु परिवार। फैजु भनेको नेवार परिवार हो। अनि मेरो जन्म चाहिँ 2018 साल, होइन, आषाढ महिनाको बृहस्पतिबार, होइन, शुक्ल पक्ष तिथिमा पाएको भन्ने कुरा थाहा छ। अनि त्यो एउटा सामान्य काठमाडौँको नेवार परिवारमा जन्मेको मान्छे, नेवार परिवारमा सामान्यतया काठमाडौँमा बसेको घर भएको मान्छेलाई खासै समस्या त केही हुँदैन। त्यो मुमुक्षा, त्यो साधनाप्रतिको चाहना, प्यास, त्यो वैराग्य कसरी आयो हजुरमा? एकदम राम्रो कुरा। के छ भनेदेखि मलाई जहाँसम्म याद छ, म 25 या 26 वर्षको भएको हुँला। त्यति बेला म डिप्लोमाको विद्यार्थी थिएँ। मेरो अचानक मनमा चाहिँ ईश्वर के होला, ईश्वर के होला, ईश्वर कसरी प्राप्त हुन्छ, त्यसले मलाई बिस्तारै बिस्तारै लगेपछि अनि मैले यो ईश्वरलाई प्राप्त नगरी छोड्दिनँ। म आफ्नो जस्तो सुकै अवस्था, आफ्नो जीवन नै बलिदान दिनु परोस्, म मृत्युलाई पनि स्वीकार गर्छु, तर ईश्वर प्राप्तै गरेरै छोड्छु भन्ने मेरो अठोट थियो। होइन, त्यसले गर्दाखेरि पनि त्यो सम्भव भयो। अब मूल कुरा यही हो कि जीवन के हो, जगत के हो, ईश्वर के हो, यो तीनटा प्रश्न त्यो आयो मलाई अनायास। म डिप्लोमा पढ्दै थिएँ। डिप्लोमा पढ्दाखेरि चाहिँ के छ भने त्यो पढाइप्रति त्यति मलाई इन्ट्रेस्ट लागेन। किनभने पढाइ पढेर मात्र के होला र, पढेर कति पढेका मान्छेहरू छन् यहाँ संसारमा, आखिर के भयो त, उनीहरूले के पाए? उनीहरू जीवनदेखि त सुखी छैनन्। त्यसरी सुख, शान्ति, आनन्द, शान्ति, मुक्ति कहाँबाट हुन्छ? र यो चाहिँ ईश्वर भन्ने चिज छ, त्यो ईश्वर चाहिँ मैले प्राप्त गर्नुपर्छ भने त्यसले नै मलाई प्रेरित गर्यो। अनि त्यसको लागि मैले चाहिँ अब शास्त्रहरू पल्टाएँ, यदि साधु सन्तको चाहिँ सङ्गत गरेँ। यसरी गर्दै गर्दै जाँदाखेरि अनि बिस्तारै बिस्तारै बाटो खुल्दै गयो। यो पलमा आएर हाम्रो कार्यक्रमको नाम जुन छ द सिक्रेट्स अफ लाइफ, मेरो कार्यक्रमको मूल प्रश्न हजुरलाई म सोध्न चाहन्छु, जीवनको उद्देश्य चाहिँ के रहेछ? जीवनको उद्देश्य भनेको मैले के रहेछ भने जीवनलाई जान्नु नै सबभन्दा ठुलो कुरो रहेछ। होइन, जीवनलाई जान्नु, होइन, जीवनलाई जान्नु भनेको म के हुँ, होइन, त्यसलाई जान्नु नै सबभन्दा ठुलो कुरा यो रहेछ। आफूलाई जान्न सक्यो भने सबै कुरालाई जानिन्छ, आफूलाई जानेन भने के पनि जानिएन। सबभन्दा जान्नुपर्ने आफूलाई रहेछ। हाम्रो संसारमा आगमन जुन छ यो अनायासै हो कि कुनै संयोग छ कि या कुनै एउटा चाहिँ अदृश्य शक्तिले प्लान गरेर नै पूर्ण रूपमा एउटा चाहिँ नियम बनाएर नै हामीलाई पठाएको छ कि या अनायास भएको छ? के लाग्छ हजुरलाई? यो चाहिँ अनायास चाहिँ होइन, यसमा केही कारणहरू छ। हाम्रो आगमनमा केही कारण अवश्य छ। केही कारणले नै हामी आएको हो। बिना कारणले केही पनि कार्य भएको हुँदैन यो जगतमा। केही जन्मिन्छ, त्यसको कारण अवश्य छ। अब यसमा के छ भने शास्त्रले के भन्छ भने यसमा
पूर्व जन्ममा केही काम बाँकी रह्यो या केही गर्नुपर्ने बाँकी रह्यो भने त्यो काम पुरा गर्नको लागि यो शरीरमा आउनुपर्छ। यो कर्म बन्धनको कुरा भयो। कर्म संस्कार भनौँ, संस्कार संस्कार केही कर्म बाँकी रह्यो त्यो कर्म पुरा गर्नको लागि यहाँ आउनु पर्दछ। त्यसरी अनि के हामीले संसारमा आइसकेपछि ती कर्म बन्धनलाई पूर्ण रूपमा मेटाउन हामी स्वतन्त्र छौँ? भनेको सुनिन्छ कि तपाईँको खुट्टा भाँचियो, तपाईँको चाहिँ घरमा केही समस्या पर्यो, तपाईँको जीवनमा वज्रपातै पर्यो, त्यो पूर्वजन्मको कारणले नै भएको थियो भनेर सामान्यतया भनेको सुनिन्छ हामीले। अब त्यस्ता चाहिँ वज्रपातहरू जुन हाम्रो जीवनमा परिरहेका हुन्छन्, के ती वज्रपातहरूका जुन इफेक्ट्सहरू छन्, असरहरू छन्, त्यसलाई हटाउन हामीले सक्छौँ कि सक्दैनौँ? कर्म बन्धन जुन छ, बन्धनमा जुन बाँधेर आएका छौँ, त्यो बन्धनलाई फुकाउन हामी स्वतन्त्र छौँ? अब धेरै राम्रो सोध्नुभयो यहाँले। यो चाहिँ कर्मको बन्धनबाट फुट्काउने उपायहरू पनि छ, जसलाई हामीले अष्टाङ्ग योग मार्ग भन्छौँ। यतापट्टि बुद्धिस्टमा विपश्यना ध्यान मार्ग भन्ने छ। त्यो भनेको बन्धनलाई काट्ने उपायहरू छन्, टेक्निकहरू छन्, होइन? त्यसरी कर्मको बन्धनलाई काट्न सकिन्छ। अब यहाँले भन्नुभयो कि अब कसैको चाहिँ एक्सिडेन्ट भएर चाहिँ खुट्टा भाँच्छन्, छैन, कोही हात भाँच्छन्। त यसमा के छ भने दुईवटा कुरा हुन्छ यसमा। एउटा त लापरवाही, जीवनमा बेहोसीपना जीवनले गर्दाखेरि त्यस्तो एक्सिडेन्टहरू गर्छ। कोहीको चाहिँ पूर्व जुन जन्ममा हामीले गरिएका क्रियाकर्मको चाहिँ प्रभाव, जसलाई प्रारब्ध भनिन्छ छ नि, अथवा पूर्व जुनीमा कसैलाई हामीले अन्याय गरेका छौँ, होइन, हात खुट्टा भाँचिदिएका छौँ भने त्यसको चाहिँ रिजल्ट उसले नभइकन सुख पाउँदैन, त्यसलाई चाहिँ दण्डित हुन्छ। त्यस कारणले पनि यी घटनाहरू घटेका हुन्छन्। त्यस कारणले कुनै पनि कार्यको पछाडि कारण अवश्य छ। त्यो कारण हामीले बुझ्न खोज्दै गएर बुझिन्छ, होइन? त्यसलाई खोज्यो भने बुझिन्छ त्यसलाई। बहुत सुन्दर। हजुरले परमात्मा साक्षात्कार गरेको जुन त्यो कुटी थियो, त्यो कुटी कहाँ हो? त्यो चाहिँ गल्फुटार भन्ने ठाउँ छ। गल्फुटार हजुरलाई थाहा छ होइन? गल्फुटारको अलिक भित्र खड्ग भद्रकाली गाउँ भन्ने छ। त्यहाँ एउटा सानो कुटी छाप्रो छ। त्यही छाप्रोमा बसेर मैले साधना गरेको हुँ। 10 महिना मैले त्यहाँ अन्डरग्राउन्ड भन्छ नि, त्यहाँ संसारमा कहीँसँग सम्पर्क नराखिकन त्यसरी 10 महिनासम्म त्यहाँ साधना गर्दाखेरि मैले यो कुरा पाएँ। ठिक। परमात्मा साक्षात्कारको जुन अनुभूति छ, त्यो अनुभूति झल्कोको रूपमा आएर जाने हो कि त्यो सधैँ रहिरहन्छ कन्स्टेन्टली? बहुत सुन्दर कुरा। कस्तो छ भने यहाँ चाहिँ अब एकान्तमा बसेर एउटा सङ्कल्प लिएर उसले चाहिँ पुरुषार्थ अर्थात् तपस्या गर्दै गयो, तपस्या गर्दै जाँदाखेरि के हुन्छ भने चित्तमा चाहिँ त्यो पहिलाका संस्कारहरू डिलेट हुँदै जान्छ, रिमुभ हुँदै जान्छ। हुँदै गए त्यहाँ चित्तमा कुनै पनि विकार नरहेपछि, विषय वासना तृष्णा सम्पूर्ण नष्ट भएपछि त्यो चेतनाको अनुभूति गर्नु हो ईश्वर अनुभूति भने। अनि त्यो चेतनाको अनुभूति, त्यो चेतना चाहिँ चेतना त प्रकाश स्वरूप छ, होइन, ज्ञान स्वरूप। अनि त्यो कुरा अनुभूति चाहिँ के छ भने त्यो तपस्याद्वारा नै हुन्छ। अनि त्यो कन्स्टेन्टली रहन्छ कि रहन्न सधैँभरि? अहिले जुन त्यो दिन हजुरलाई जे अनुभूति भएको थियो, त्यो अनुभूति अहिले पनि ताजै छ? यो हजुर, यो चाहिँ ताजै छ, यो कन्स्ट्यान्ट रहिरहन्छ। यो एकचोटि त्यो बत्ती बलेपछि त्यो बत्ती निप्दैन। यो भनेको आफूभित्र रहेको जुन आत्माको ज्योतिको प्रकाश उसले चाहिँ अनुभूति गर्नु हो। त्यो प्रकाश उसले हर हमेसा कन्टिन्यू नै रहन्छ। कहिलेकाहीँ संसारमा मेट्न खोज्छ, फेरि उसले चाहिँ एलर्ट भएपछि फेरि त्यो प्रकाश आउँछ नि। कहिलेकाहीँ यो मायाको प्रबल छ नि संसारमा, कहिलेकाहीँ भुल्न खोज्छ, त्यति बेला ऊ एकछिन एलर्ट भएपछि फेरि त्यो प्रकाशमा आउँछ। त्यही त्यो प्रकाश कन्टिन्यू नै रहन्छ। त्यो प्रकाश अब उसले एकचोटि पाइसकेपछि त्यो हटपट्टि त्यो जाँदैन, अथवा त्यो सधैँ रहि नै रहन्छ। त्यो भनेपछि संसारका विविध आपाधापीहरू जुन छन्, अहिले पनि हजुर संसारमा शरीरमा हुनुहुन्छ, शरीरमा अहिले पनि पीडा हुन्छ, दुःख हुन्छ, त्यस्ता खालका जुन संसारिक जाडो, गर्मी, पीडा, दुःख, ज्वरो, बिसन्चो, सन्चो, यी सबै भइरहँदा त्यो अनुभूतिले सहयोग गरेको हुन्छ? के हुन्छ यो? के हुन्छ त्यसमा? अच्छा, जब व्यक्तिलाई साक्षात्कार हुन्छ, अनुभूति हुन्छ सत्यको, त्यसपछि के छ भने उसले यो जीवनलाई
नियन्त्रण गर्न सक्छ, जीवनलाई एउटा चाहिँ आफ्नो कन्ट्रोलमा रहन्छ उसको, यो जीवन उसको कन्ट्रोलमा रहन्छ, किनभने उसले भित्र ज्ञानले त्यसलाई कन्ट्रोल गरिराखेको हुन्छ, ध्यानले कन्ट्रोल गरिराखेको हुन्छ। अनि जे जति हुन्छ उसले आफ्नो कन्ट्रोलमा रहन्छ। त्यो यदि त्यो साक्षात्कार नहुँदाखेरिको अवस्थामा उसको कन्ट्रोलमा हुँदैन, आउट अफ कन्ट्रोल भएर जान्छ। तर त्यसले ज्ञान प्राप्त भइसके त्यो ज्ञानले उसलाई कन्ट्रोल गर्छ। मैले सुनेको छु कि परमात्मा प्राप्त गरेका गुरुहरूले सङ्कल्पद्वारा, स्पर्शद्वारा, दृश्यद्वारा पनि कोही साधकलाई त्यस्ता अनुभूतिहरू गराइदिन सक्छन् भन्ने सुनेको छु। तोतापुरी बाबाले चाहिँ रामकृष्ण परमहंसलाई, रामकृष्ण परमहंसले उहाँका चेला विवेकानन्दलाई स्पर्शद्वारा, सङ्कल्पद्वारा परमात्माको अनुभूति गराइदिनु भएको थियो। तोतापुरी बाबाले चाहिँ रामकृष्ण परमहंसलाई अनुभूति थियो तर देवीको झल्काहरू आउँथे, उहाँले अनुभूतिबाट त्यो देवीलाई चाहिँ हटाऊ र अनि बल्ल परमात्मा साक्षात्कार हुन्छ भनेर बाटो देखाउनु भयो। रामकृष्ण परमहंसले छोएर स्पर्शबाट नै विवेकानन्दलाई अनुभूति दिनुभएको थियो भनेको सुनेको छु। के हजुरले पनि त्यस्तो गर्न सक्नुहुन्छ? अच्छा, अति राम्रो कुरा सुन्नुभयो यहाँले। छ नि, मलाई यसको पनि एउटा अनुभव छ मसँग। म शिवपुरीमा थिएँ, त्यहाँ चाहिँ 2-4 महिना त्यहीँ थिएँ, म साधनामा लिन थिएँ। त्यस बखत 2 जना व्यक्ति आउनुभयो, उहाँहरू साँझ पख आउनुभयो। उहाँलाई चाहिँ हतार के थियो भने बास नपाइएला कि भन्ने मनसा थियो होइन। अनि उहाँहरू आएर मलाई सोध्नुभयो यहाँ बास पाइन्छ कि भनेर भन्नुभयो। मैले पाइन्छ किन नपाउनु भनेर मैले भनेँ। त्यसपछि उहाँलाई मैले चाहिँ बसाएँ। अनि बसिसकेपछि केही कुराहरू सोध्न सकिन्छ स्वामीजी भन्नुभयो, सोध्नुहोस् भनेर भने। अनि उहाँले के भन्यो, यो समाधि भनेको के होला भनेर मलाई सोध्नुभयो उहाँले। मैले भने समाधि भनेको कुरा तपाईँ समाधिको अनुभूति गर्न चाहनुहुन्छ कि समाधिबारे जान्न चाहनुहुन्छ? मैले त्यही भने उहाँलाई। त उहाँले के भन्नु, त्यसैको लागि त हामी यहाँ आएको, समाधिको अनुभूतिका लागि आएका हौँ भनेर भन्नुभयो। त्यसो भए ठिक छ, मसँग एउटा चाहिँ टेक्निक छ, तरिका छ, त्यो म तपाईँलाई बताउँछु। यदि त्यसले छोयो भने तपाईँलाई मैले जुन एउटा ध्यानको विधि छ त्यो ध्यान म तपाईँलाई गराउँछु, म आफै पनि गर्छु, हामी सँगसँगै ध्यान। त्यो विधि मैले तपाईँलाई बताउँदै जाँदाखेरि त्यो ध्यानले तपाईँलाई छोयो भने तपाईँ समाधिमा पुग्न सक्नुहुन्छ। आर यु रेडी, तपाईँ तयार हुनुहुन्छ भनेर मैले सोधेँ। तयार छु भनेर भन्नुभयो। त्यसपछि मैले उहाँलाई ध्यानमा राखिदिएँ, जुन ध्यान मैले चाहिँ गर्ने गर्छु। र त्यो ध्यानमा मैले चाहिँ गराउँदै जाँदाखेरि मैले उहाँलाई चाहिँ आधा घन्टाको लागि भनेको थिएँ। आधा घन्टा हामी सँगसँगै ध्यान, आधा घन्टाबाट नाग्दै 45 मिनट गयो। 45 मिनट मैले बताउनु पर्ने सबै बताइसकेपछि म आफ्नो ठाउँमा फर्केँ, मैले स्टप गरेँ। त्यसपछि उहाँ कन्टिन्यू चाहिँ उहाँले चाहिँ 3 घन्टा, यस्तै 3-4 घन्टा नै उहाँ कन्टिन्यू फिटिक्क हल्नु भएन। अनि यसको मतलब मैले थाहा पाएँ, यसले ध्यानले छोयो यसलाई। अब यो चाहिँ समाधिमा गइराखेको छ, समाधिमा त हलचल बन्द हुन्छ, इन्द्रिय मन बुद्धि त सबै स्टप हुन्छ। अब यसले समाधिले छोयो, ध्यानले छोयो। ध्यानको पराकाष्ठ अवस्था भनेकै समाधि हो। अब समाधिको थोडा म यहाँ रहस्य खोल्छु। यो के छ भने स्थूल जगत, हामीले देखिरहेको सबै स्थूल जगत हो, अनुभव गर्ने खाने पिउने सबै स्थूल जगत हो, देख्ने छ नि, शब्द स्पर्श। अब समाधिमा पुगिसकेपछि स्थूल जगत छैन, त्यहाँ भौतिक जगत छैन, त्यहाँ सूक्ष्म जगतमा प्रवेश गर्यो, भौतिक जगत हरायो। अनि त्यस बखत अब निराकार स्थितिमा बसेपछि त्यहाँ शरीरको हलचल, आँखा नाक कानको केही काम छैन, त्यहाँ चाहिँ त्यो अवस्थामा पुग्नु हो कि समाधि। त्यस कारणले त्यसरी समाधिमा पुग्न सकिन्छ। जसरी तपाईँले भन्नुभयो तोतापुरी बाबाले विवेक के अरे उहाँ रामकृष्ण परमहंसलाई त्यसरी नै चाहिँ समाधिमा पुर्याएको थिए। विवेकानन्दलाई रामकृष्ण परमहंसले यसरी स्पर्श गरेर शक्तिपात भएको थियो, शक्ति चार्ज भएको थियो। त्यस्तै गरिकन मेरो टेक्निक छ, मैले स्पर्श पनि गर्दिनँ, केही गर्दिनँ, म ध्यानको क्रियाद्वारा उसलाई ध्यानको अभ्यासद्वारा त्यहाँसम्म पुगाउन सकिन्छ। त्यो चाहिँ
जो मान्छे इच्छुक छ त्यो क्रिया के हजुरले अहिले भनिदिएर घरमा बसेर कसैले ध्यान गरेर त्यो अनुभूति गर्न सम्भव छ होला? एकदम ल सम्भव छ। त्यसो भए बताइदिनुहोस्। हजुर अब के छ भने त्यो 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 सामान्य जुन विधि हो त्यो विधि बताइदिनुहोस् ताकि हामीलाई सुन्ने अनेकन अब देश विदेशमा जहाँ पनि साधकहरू हुनुहुन्छ उहाँलाई पनि सहायता होस्। पहिला हामीले के कुरा बुझौँ भने पहिला ऊ इच्छुक हुनु पर्यो हैन। साँच्चै के ऊ भित्रदेखि उसको इच्छा चाहना छ भने त्यो सम्भव छ। यदि इच्छा चाहना छैन उसले खालि चाहिँ कुराको लागि मात्र कुरा गरिराखेको छ हैन, हामीलाई जाँच्न खोजिराखेको छ आदि इत्यादि छ भनेदेखि त्यो सम्भव हुँदैन। साँच्चैकै भित्रदेखि ऊ प्यासी छ भने त्यो अमृत उसले प्राप्त गर्न सकिन्छ। यो छ नि। अब विधि हजुरले भन्नुभयो ध्यानको विधि, म त्यही विधि सिकाउने गर्दछु जो विधि अत्यन्त सुन्दर र वैज्ञानिकपूर्ण छ, कपोकल्पित होइन र यथार्थ चिज, हामीले जीवनको यथार्थ चिजलाई थाहा पाउने हो। मैले त्यो ध्यानको नाम के दिएको जीवन दर्शन ध्यान। जीवन दर्शन ध्यानको अर्थ के छ भने जीवनको यथार्थ स्थितिको बोध गर्ने ध्यानलाई जीवन दर्शन ध्यान भनिन्छ। अब म विधितिर जान्छु। विधि के छ भने आफूलाई मन परेको कुनै आसनमा बसौँ हैन, बस्दाखेरि चाहिँ एउटै मात्र के ख्याल राख्नुपर्छ भने मेरुदण्ड सिधा रहेको हुनुपर्छ हैन। किनभने मेरुदण्ड सिधा रहेन भने निन्द्राले सताउन सक्छ। अनि सिधा रहेर चाहिँ यसरी चाहिँ थोडा हल्का चाहिँ भित्रपट्टि हेर्ने। भित्रपट्टि हेर्ने भनेको मतलब के छ भने यसमा ध्यानका 4 चरण म भन्छु। पहिला यो स्थूल शरीरलाई नै माध्यम बनाएर हेर्ने, अथवा मेरो शरीर कहाँ छ, कुन अवस्थामा छ त्यसको बोध गर्ने। यो पहिलो चरण हैन। जसरी पाउदेखि लिएर नै शिरसम्म र शिरदेखि लिएर पाउसम्म केहरू भइराखेका छन् हैन। अब पाइटलामा के भइराखेको छ, घुँडामा के भइराखेको छ, यसरी चाहिँ यसभित्र नसनारीहरू कसरी चलिराखेको छ, रक्तको सञ्चार के भइराखेको छ, यसको चाहिँ बोध गर्ने, थाहा मात्र पाउने हैन। अनि यसरी आफूलाई हेर्ने तरिका यसरी, मान्छेले आफूलाई कसरी हेर्ने त भने यसरी हेर्ने छ नि। अनि हेर्दै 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 त्यो पनि एकदम शान्तपूर्वक धैर्यपूर्वक प्रेमपूर्वक हेर्नुपर्छ। त्यहाँ कुनै हडबड छटपट भयो भने त्यो हुँदैन, हेर्न सकिँदैन। त्यसरी चाहिँ हेर्दै जाने पहिलो चरण। दोस्रो चरण भनेको श्वास प्रश्वासलाई हेर्ने, श्वास प्रश्वासको गतिलाई थाहा पाउने, श्वास कसरी चलिराखेको छ हैन, छिटो छिटो चलिराखेको छ कि सामान्य चलिराखेको छ कि त्यसलाई थाहा पाउने। अथवा श्वास आएको बेलामा श्वास आइरहेको छ भन्ने कुरा थाहा पाउने र श्वास बाहिर गएको बेलामा श्वास बाहिर गइरहेको छ भन्ने कुरा थाहा पाउने मात्र थाहा पाउने। श्वास लिने पनि होइन छोड्ने पनि होइन, लिने र छोड्ने आफसे आफ भइराखेको छ। त्यसपछि जागरुक, त्यसपछि सजगता भन्छ यसलाई चाहिँ नि, एवेरनेस भन्छ अङ्ग्रेजीमा। यसरी श्वासलाई हेर्न जानेपछि अनि बल्ल उसको मन शान्तमा आइपुग्छ, मन एकाग्र हुन्छ। यो मनलाई श्वासमा टिकाउने, केन्द्रित गर्ने। त्यो केन्द्रित गर्ने त्यो एकाकार हुन्छ। एकाकार भइसकेपछि अनि उसले अर्को कुरालाई पनि देख्न सक्छ, जसलाई हामी मन भन्छौँ। श्वासलाई देख्न सकेपछि उसले मनलाई पनि देख्न सकिन्छ। अब यसरी बसेर मेरो मन कहाँ गयो, आफ्नो ठाउँमा छ कि छैन, अथवा कतै गयो, मन कहाँ गयो भन्ने कुरा थाहा पाउने, मनको स्वभावलाई बुझ्ने। मनको स्वभाव कस्तो हुन्छ भने मन संसारको कुनै पनि विषयमा जान सक्छ, त्यसलाई रोकेर रोकिँदैन। त्यसलाई मात्र जान्न सकिन्छ कि कहाँ गयो हैन। अब त्यो घरभित्र पस्न सक्छ, साथी कहाँ जान सक्छ, होटलभित्र पस्न सक्छ हैन, बजारमा जहाँ पनि जान सक्छ। त्यो हो नि, त्यसलाई यसरी ध्यान गरेपछि थाहा हुन्छ कि यहाँ गयो। त्यसलाई पुनः फर्काएर आफ्नो ठाउँमा ल्यायो, फेरि फुट्ट फुट्किन्छ, त्यो फेरि जान्छ, फेरि त्यसलाई चाहिँ फर्काएर आफ्नो ठाउँमा ल्यायो हैन। यसरी बार बार अभ्यास गर्दै गर्दै गरेपछि अनि त्यो बिस्तारै बिस्तारै आफ्नो ठाउँमा आउँछ। आफ्नो ठाउँमा आउँछ भनेको त्यो चाहिँ श्वासमा केन्द्रित हुन्छ, श्वास र मन एक ठाउँमा जोड्यो हो। त्यसपछि अनि मन शान्त हुन्छ। मन यसरी शान्त हुन्छ। जस्तो सुकै चञ्चल मन, अशान्त मन, अस्थिर मन पनि त्यहाँ शान्त हुन जान्छ। यसरी मनलाई शान्त पार्न सकिन्छ। अनि मन शान्त भइसकेपछि अब मनमा आएको विचारलाई पनि देख्न सकिन्छ। हेर्नुहोस्, मनमा अनेक प्रकारका विचारहरू आइराखेका हुन्छ। विचार राम्रो पनि आउन सक्छ, विचार नराम्रो पनि आउन सक्छ हैन। असल खराब जस्तो सुकै पनि आउन सक्छ, नेगेटिभ पोजिटिभ जस्तो आए पनि त्यसलाई चाहिँ स्वीकार्ने,
त्यसले प्रतिक्रिया नगर्ने, प्रतिक्रिया गर्ने बित्तिकै द्वन्द्व पैदा हुन्छ। तपाईँले विचारलाई हटाउन खोज्छ, विचार झन् बढेर जान्छ। मनमा कुनै दुःख आउँछ, त्यो दुःखलाई हटाउन खोज्यो भने दुःख झन् बढ्छ। बरु त्यसलाई स्वीकार गर्यो भने अनि त्यो चाहिँ हटेर जान्छ। यस्तो छ यो। त्यस कारण मनमा विचार आउँछ, विचार जान्छ। विचार पनि कुनै स्थायी चिज होइन, नित्य चिज होइन। यसरी जो कुरा उत्पत्ति हुन्छ त्यो लय हुन्छ, अर्थात् विचार उत्पत्ति हुन्छ मनमा, त्यो फेरि लय हुन्छ। जस्तै आज आएको विचार भोलि हुँदैनन्, भोलि आएको विचार पर्सि हुँदैन, पर्सि आएको विचार निपर्सि हुँदैन। यसरी विचारहरू बदलि नै रहन्छ। बदलिरहनु विचारको स्वभाव हो, होइन? त्यस कारण त्यो चिजलाई यसरी हामीले चाहिँ साक्षी भावले, होइन, आत्मालाई साक्षी राखेर हेर्ने। कसले हेर्छ त भने त्यो हेर्ने भनेको चेतनाले हेर्ने हो। अब जसलाई हामी आत्मा भन्छौँ, आत्मालाई साक्षी राखेर हेर्ने। किनकि त्यो आत्मालाई त हिजोको कुरा पनि थाहा छ, सानो बालकको बेला थाहा छ, होइन, अहिलेको थाहा छ नि। यसरी उसले हेरिरहन्छ। त्यसपछि सुरुमा त विचारले सताउँछ, विचारले आक्रमण गर्छ। जुन बेला तपाईँ ध्यानमा बस्न थाल्नुभयो, एकैपल्ट हजारौँ विचारहरू आउन सक्छ तपाईँको मनमा। अनि त्यस बेला तपाईँलाई चाहिँ घबराहट, आत्तिनुहुन्छ। तर एउटै मात्र औषधि उपाय के छ भने नआत्तिने, होइन? जस्तोसुकै चाहिँ जतिसुकै आए पनि नआत्तिने। त्यसलाई धैर्यपूर्वक प्रेमपूर्वक हेर्न थाल्यो भने अनि बिस्तारै विचारहरू कम हुँदै जान्छ। त्यसलाई पनि धैर्यपूर्वक हेर्न सक्यो भने यस्तो अवस्थामा एक दिन विचारै आउनु छोड्छ मनमा। जब कुनै पनि विचारहरू आउन छोड्छ नि मनमा, हो त्यसलाई भन्छ निर्विचार। त्यो अवस्थामा तपाईँले आफूलाई बिल्कुल शीतल, शान्त, आनन्द, सन्तुष्टि पाउनुहुन्छ। त यसको मतलब के हो भनेदेखि नि, हामीलाई सताउने त आफ्नै मनले रहेछ, आफ्नो विचारले रहेछ, आफ्नो भावनाले रहेछ। त्यस कारण यी चिजहरू पनि सबै हट्नुपर्छ, होइन? सबै कुरा हटेपछि, सबै कुरा लय भएपछि अनि मात्र हामीले आफ्नो चेतनाको बोध हुन्छ उसलाई। नत्र भने त्यही मनले, त्यही विचारले तपाईँलाई छेकिराखेको छ। तपाईँको ब्रह्मलाई, तपाईँको ईश्वरलाई, चेतनालाई त्यसले चाहिँ यी चिजहरू सबै क्रस भएपछि अनि तपाईँले आफ्नो वास्तविकता स्वरूप देख्नुहुन्छ, जसलाई हामी आत्मा भन्छौँ, ब्रह्म भन्छौँ, ईश्वर भन्छौँ। त्यस कारणले यी चिजहरूबाट पार हुनुपर्छ। शरीरबाट, इन्द्रिय, मन, बुद्धिबाट क्रस भइसकेपछि अनि मात्र त्यो चेतनाको बोध हुन्छ, जो आफैमै ज्ञानमय छ, प्रकाशमय छ, आनन्दमय छ, होइन? जो आफैमै शिव स्वरूप छ, ब्रह्म स्वरूप छ, होइन? त्यसलाई म के भन्न मन पराउँछु भने त्यो सत्यम शिवम सुन्दरम छ। त्यो सत्य छ, त्यो शिव स्वरूप भनेको कल्याण स्वरूप छ, त्यो आनन्द स्वरूप छ। त्यसमा त्यो चिज चाहिँ हामीसँग छ, सबै मान्छेमा छ। त्यसलाई प्राप्त गर्नु नै जीवनको लक्ष्य हुनुपर्दछ भन्छु मैले चाहिँ। बिल्कुल, यो विधिबाट पक्कै पनि हामीलाई हेर्ने साधकहरूलाई, इन्ट्रेस्टेड मान्छेहरूलाई चाहिँ सहायता मिल्ला आशा गरौँ। बहुत राम्रो व्याख्या गरिदिनु भयो ध्यानको बारेमा, खुसी लाग्यो। अझै अब यो समयमा आइसकेर परमात्माको एउटा खालको अनुभूति भइसकेपछि अब हजुरको आउने दिनहरूमा प्लानहरू के छ? अब मलाई के छ भने अब यो चाहिँ गड रियलाइजेसन, ईश्वरको अनुभूति प्राप्त गर्नु नै जीवनको सबभन्दा ठुलो कुरा हो। यसैबाट मान्छेलाई शान्ति, आनन्द, मुक्ति, ज्ञान, सन्तुष्टि यसैबाट प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि यसको लागि हामीले एउटा वातावरण तयार गर्नुपर्छ, जसलाई मैले के भन्छु भने विश्व शान्ति ध्यान केन्द्र। अहिले मैले एउटा विश्व शान्ति ध्यान केन्द्र नामक एउटा संस्था दर्ता गरेको छु। त्यसको संस्थापक अध्यक्ष म पनि हुँ, म नै हुँ। मलाई स्वामी कल्याण मित्र भन्छन्। म परम पूज्य गुरु स्वामी सच्चिदानन्द विशुद्ध देवको ज्येष्ठ शिष्य हुँ। र अब यो चाहिँ विश्व शान्ति ध्यान केन्द्रले अहिले चाहिँ कमसेकम नेपालभरिमा 20-25 वटा चाहिँ शाखा प्रशाखाहरू खुलिएका छन्। त्यस्तै गरी विदेशमा पनि खुलिएको छ, जस्तै युएसए भयो, ब्रिटेन भयो, अनि स्विडेन भयो, बेल्जियम भयो, अस्ट्रेलिया, जापानमा र इन्डियामा खुलिएका छन्। र अब विश्व शान्ति ध्यान केन्द्रको माध्यमबाट मानवहरूलाई सुख, शान्ति, आनन्दको अनुभूति गराउने र उसभित्र रहेका चाहिँ दुःख, तनाव, चिन्ता, कष्ट, पीडा, रोगलाई शान्त बनाउने, त्यसबाट मुक्ति बनाउने एउटा अभियानको रूपमा मैले सञ्चालन गर्दै आएको छु। यो चाहिँ के छ भने हामीले चाहिँ प्रोग्राम कसरी दिन्छौँ भने छोटो प्रोग्राम,
जस्तै 7 डेजको ध्यान शिविर, 7 दिनको ध्यान शिविर, 3 दिनको ध्यान शिविर, 1 दिनको ध्यान शिविर गरेर त्यो ध्यानको मार्फतद्वारा त्यो सन्देश जान्छ। परमात्मालाई कसरी प्राप्त गर्ने, शान्ति आनन्द मुक्ति कसरी प्राप्त गर्ने, अथवा दुःख तनाव चिन्ता कष्ट पीडा रोगलाई कसरी हटाउने, यस सम्बन्धी शिक्षण र प्रशिक्षणद्वारा हामीले चाहिँ त्यो चिजलाई चाहिँ अनुभूति गराउँछौँ। यो नै मेरो कार्यक्रम हो। ठिक छ, हुन्छ। हजुरको समयको लागि म आभारी छु। मलाई आशा छ आजको हाम्रो यो भलाकुसारीबाट, यो सत्सङ्गबाट साधकहरूलाई केही सहायता मिल्नेछ। अन्तमा मैले केही सोध्न बिर्सेको केही छ भने बताइदिनुहोस्। जे जति तपाईँले सोध्नु भएको छ अति सुन्दर, अति चाहिँ आवश्यक कुरा, समयको आवश्यकता अनुसार नै सोध्नु भएको छ। म खुसी छु। हुन्छ त, हजुरको यो संस्थाको काम पनि अगाडि बढ्दै जाओस् र हजुरको यो कर्मबाट धेरैको जीवन उन्नति होस्, जीवनमा लाभ मिलोस् र हजुरको पनि कल्याण होस्। जय होस्, जय गुरुदेव। हवस् त, आजको कार्यक्रमबाट बिदा हुन्छु। क्यामेरामा मलाई साथ दिने अतुलजीलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार। The Secrets of Life with Subhas Agam.